जय नेपाल। यो विशाल समारोहका अध्यक्ष सभापतिज्यू, नेपाली कङ्ग्रेसका पूर्व सभापतिज्यूहरू, समारोहमा सहभागी पार्टीको विभिन्न जिम्मेवारी बनाउनु भएका आदरणीय साथीहरू, पत्रकार मित्रहरू र टाढा टाढाबाट यो आवाजले जहाँ जहाँसम्म छोइरहेको छ पर परसम्म आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट, नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। एकपटक चितवनको जमिन गुन्जायमान हुने गरी सबैलाई हात उठाएर जय नेपाल भन्ने अनुरोध गर्दछु। जय नेपाल। दाजुभाइ दिदीबहिनीहरू, आज यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट चितवनको यो जमिनमा मात्रै होइन 77 जिल्लामा प्रदर्शन भइरहेको छ। 77 जिल्लामा प्रदर्शन हुँदै गर्दा आज म चितवनको त्यो जमिन जहाँबाट लोकतान्त्रिक आन्दोलनमा दर्जनौले जीवन गुमाउनु भयो, देशको लागि रगत दिनुभयो, यी सबै शहीदहरूको एउटा क्रान्तिकारी भूमि चितवनमा आएर बोल्ने अवसर मैले पाएको छु। म यो जमिनका सबै शहीदहरूलाई स्मरण गर्न चाहन्छु, श्रद्धा गर्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीलाई चितवनको काङ्ग्रेस भन्दै गर्दा सदैव जुझारू काङ्ग्रेस भन्दै स्थापित गराएर बस्नुभएका काङ्ग्रेसका पुराना अग्रजहरूदेखि लिएर पछिल्लो कालखण्डसम्मका युवा पुस्ताहरूलाई पनि म सम्मान गर्न चाहन्छु। संयोगवश आज म काङ्ग्रेस जनको बिचमा चितवनमा छु मात्रै होइन, यो वर्षमा नेपाली काङ्ग्रेस पार्टीले साउनको 15 गते एउटा प्रदर्शन गरेको थियो र आज मार्चको 21 गते अर्को प्रदर्शन एकै दिन देशव्यापी रूपमा गर्दैछ। साउनको 15 गते संयोगवश नेपाल कम्युनिस्ट पार्टीका दुईटा अध्यक्ष मध्ये आधा अध्यक्ष कमरेड केपी ओलीको जिल्लामा, जो मेरो आफ्नो पनि जिल्ला हो झापामा, मैले आफ्नो विचार प्रस्तुत गरेको थिएँ र आज बाँकी अर्का आधा अध्यक्ष कमरेड पुष्पकमल दाहालजी निर्वाचित भएको जिल्लामा म आफ्नो विचार प्रकट गर्दैछु। यसैले यो बेलामा म यहाँ उपस्थित साथीहरूलाई मात्रै होइन, यहाँ अनुपस्थित साथीहरू जो टेलिभिजनहरूबाट फेसबुकहरूको लाइभहरूबाट पनि हेरिरहनु भएको छ, जो नेपाली काङ्ग्रेस पार्टीलाई माया र विश्वास गर्नुहुन्छ उहाँहरूलाई मात्रै होइन, जसले नेपाली काङ्ग्रेस पार्टीलाई विश्वास गर्नुहुन्न तर नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गर्नुभयो, जसले यो सरकार बनाउनलाई बलिदान गर्नुभयो, मेहनत गर्नुभयो, मत दिनुभयो, मत मात्रै होइन मन दिनुभयो र मन मात्रै होइन कुनै बेलामा आफ्नो जीवनको एउटा कालखण्डमा रगत पनि दिनुभयो, पसिना पनि दिनुभयो, म आज चितवनमा उभिएर चितवनको साथीहरूलाई मात्रै होइन देशैभरिका आम नेपाली देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई, भिन्न भिन्न आस्था राख्नुहुने व्यक्तित्वहरूलाई र खास गरी म आज यो जमिनमा उभिएर कमरेड केपी ओलीतर्फ लक्षित हुँदै गर्दा कमरेड केपी ओलीलाई तर भाया प्रचण्ड मार्फत अनि गाउँ गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई भाया काङ्ग्रेसका साथीहरू मार्फत अनि कम्युनिस्ट पार्टीलाई मत दिने दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूकै दिएको भाया मार्फत म मेरो विचार प्रस्तुत गर्न चाहन्छु। तपाईँहरूलाई चासो आज किन प्रदर्शन भइरहेको छ? पहिलो प्रश्न, तपाईँहरूलाई चासो छ प्रदर्शन के जरुरी थियो? तपाईँहरूलाई यो पनि चासो छ? प्रतिपक्ष भनेको त जनताले दोस्रो स्थानमा राखेको, उसले सरकार जसले बनाउँछ उसलाई सहयोग गरेर जानुपर्नेमा किन प्रतिपक्ष प्रदर्शनमा छ? के यसरी प्रदर्शन गरिरहन जरुरी छ? के यसरी प्रदर्शन गर्न मिल्छ? सरकारलाई सघाएर जानुपर्ने कर्तव्य होइन प्रतिपक्षको? सँगैमा लाइभ हेरिरहनु हुने र सुनिरहनुभएका सबैलाई यो पनि चासो छ, प्रदर्शन जरुरी छ, प्रदर्शन गर्न मिल्छ भने यसका पछिका मुद्दाहरू के हुन्? म त्यो छवटा मुद्दालाई व्याख्या गर्नुभन्दा अगाडि तपाईँहरू समक्ष प्रस्ताउन चाहन्छु। हामी जान्दछौँ कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकार लोकतान्त्रिक प्रक्रियाबाटै निर्वाचित भएको हो, पहिलो। दोस्रो,
हामी यो पनि जान्दछौँ, कमरेड केपी ओली सङ्घर्षको मैदानबाटै आउनु भएको हो र कमरेड केपी ओली 14 वर्ष आफ्नो जीवनको युवा उमेर जेलमा उहाँले गुजार्नु भएको हो, हामी त्यो पनि जान्दछौँ। सँगैमा हामी यो पनि जान्दछौँ कि निर्वाचनको प्रक्रियाबाट आएको सरकार, जेल नै बसेर आएको नेताले आजको यो कालखण्डमा गर्नुपर्ने विषय के हो, देशलाई समृद्धि दिशामा लिएर जानलाई नवीन हिजोको अपेक्षा हाम्रो यो बेलाको आग्रह हो। हामीले प्रदर्शन गर्दै गर्दा राखेको फरकपथको पृष्ठभूमिमा मैले यो बताउनै पर्छ कि हामीले सही गर्यौँ होला दाजुभाइ दिदीबहिनीहरू, हामीले गलत गर्यौँ होला, तर नेपालको संसदीय व्यवस्थाको इतिहासमा, यो 25 वर्षको इतिहासमा सायद पहिलोपटक प्रमुख प्रतिपक्षी दलले, सत्ता पक्षले लिएर आएको नीति तथा कार्यक्रमलाई पारित गर्दै गर्दा संसदमा मौन भएर उभियो, मौन ढङ्गले एक हिसाबले भन्ने हो भने समर्थन गर्यो, मौन ढङ्गले हामीले उभिएको विषय गलत भयो होला, मौन ढङ्गले हामी उभिएको विषय सही भयो होला, त्यसको बारेमा फरक फरक विचारहरू हुन सक्दछन्। तर नेपाली कङ्ग्रेस पार्टीले त्यो शालीनता र त्यो संस्कार प्रस्तुत गर्यो। हाम्रो अपेक्षा यो हो कि मुलुकको मूलभूत राजनीतिक मुद्दाहरू सेटल भएका छन्, त्यसैले यो सरकारले संविधानलाई सबैको भन्ने गरी, सबैको अपनत्वको दायरा विस्तार गर्ने गरी बाँकी राजनीतिक मुद्दाहरू सेटल गरोस्। मधेसले के भन्दैछ, दलित समुदायका थप भावनाहरू के छन्, महिलाका मुद्दाहरू के छन्, जनजातिका मुद्दाहरू के छन्, त्यसलाई सम्बोधन गरोस्। यदि त्यसरी सम्बोधन गर्न जाने हो भने इतिहासमा सबैभन्दा सुन्दर घडी आजका दिनहरू हुन्। म दोहोऱ्याएर भन्दैछु, एमाले माओवादीका साथीहरू लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँ सम्झिनुहोस्, काङ्ग्रेस प्रदर्शनमा छ, काङ्ग्रेस चुनाव हारेको छ, काङ्ग्रेस दोस्रो दल भएको छ, एउटै पनि प्रदेशको मुख्यमन्त्री काङ्ग्रेसको छैनन्, केन्द्रको प्रधानमन्त्री र मन्त्री काङ्ग्रेसको छैनन्, संसदमा सानो आकारमा छौँ, स्थानीय तहको सरकारहरूमा छौँ, त्यहाँ पनि सानै आकारमा छौँ, तर पनि काङ्ग्रेस पार्टीको प्रवक्ता भन्दैछ यो देशको लागि अहिले इतिहासको सबैभन्दा सुन्दर घडी हो। किन? किनभने मूलभूत रूपमा राजनीतिक मुद्दाहरू सेटल भइसकेपछि चुनाव कसैले जित्ने, चुनाव कसैले हार्ने, यो दोस्रो विषय हो। चुनाव हामीले विगतमा पनि हारेका छौँ र विगतमा पनि जितेका छौँ। 48 सालको निर्वाचन काङ्ग्रेसले जित्यो, हामी 51 हार्यौँ, 56 फेरि जित्यौँ, 64 हार्यौँ, 70 जित्यौँ, 74 हार्यौँ। काङ्ग्रेसको जिन्दगीमा एउटा चुनाव जित्ने, अर्को चुनाव हार्ने, यस्ता चुनाव कैयौँ जितिएको छ, कैयौँ हारिएको छ, त्यो मूल कुरो होइन। मूल कुरो देशले आज संविधानको कार्यान्वयन मार्फत देशले एउटा बाटो पाएको छ, त्यसैले यो बेलामा मुलुकलाई समृद्धिको दिशामा लिएर जाँदा प्रधानमन्त्रीको सामान्य समस्या के छ? हामीले काम गर्दै गर्दा मेची महाकाली दर्जनौ ठाउँमा, सयौँ ठाउँमा बाटोहरू बनायौँ, गाउँमा अस्पतालहरू पुगेका थिएनन्, अस्पतालहरू खडा गर्यौँ। तपाईँकै यही चितवनमा तपाईँ सम्झिनुभयो भने काङ्ग्रेसलाई आरोप लाग्छ, जनकपुरको चुरोट फ्याक्ट्री काङ्ग्रेसको कारण डुब्यो, आज म शिर उचा गरेर चितवनको यो जमिनमा उभिएर भक फुकाएर भन्न सक्छु, सरकारले कसलाई कति मात्राको सुर्ती भरिएको चुरोट चाहिन्छ सरकारको उत्पादन गर्ने दायित्व होइन। एउटा गरिब देशको सरकारले त्यो ढङ्गको चुरोट उत्पादन गरेर बस्नुभन्दा चुरोटको प्रति किल्लीमा 1 पैसाको कर लगाएर आवश्यक पर्यो भने भरतपुर जस्तो ठाउँमा क्यान्सरको हस्पिटल खडा गर्ने काङ्ग्रेस पार्टीको तर्फबाट उभिएर भन्दैछु म कि काङ्ग्रेसले त्यो बेलामा समृद्धिको सन्दर्भमा धेरै कर्म गर्यो। गाउँ गाउँमा स्वास्थ्य चौकीहरू पुग्यो, हात हातमा मोबाइल धेरैले बोक्नु भएको छ। आज कुनै माओवादी एमाले युवाले हातमा रहेको मोबाइल मार्फत विश्व प्रकाशले बोल्दै गरेको अभिव्यक्ति फेसबुकको लाइभ हेर्दै हुनुहुन्छ भने धन्यवाद दिनुहोस् काङ्ग्रेस पार्टीलाई र धन्यवाद दिनुहोस् तपाईँको भगवान्लाई कि तपाईँ सौभाग्यले नेपाल देशमा जन्मिनु हो, उत्तर कोरियामा जन्मिएर उत्तर कोरियाको कम्युनिस्टको कार्यकर्ता भएको भए तपाईँको हातमा मोबाइल हुने थिएन, तपाईँ फेसबुकको लाइभ हेर्न पाउनु थिएन। भगवान्को अनुकम्पाले नेपालमा जन्मिनु हो र भगवान्को अनुकम्पाले नेपाल देशको नेतृत्व काङ्ग्रेसले गर्यो, खुला उदार अर्थव्यवस्थामा लिएर गयो, सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा लिएर जाँदा आज सबैको हातमा मोबाइल आयो, गाउँमा स्वास्थ्य चौकी पुग्यो, गाउँमा बाटो पुग्यो, चितवनको गाउँ गाउँमा बिजुली बत्ती विस्तारित भयो, बाटो विस्तारित भयो, चितवनका गाउँ गाउँमा पनि देशका गाउँ गाउँमा प्लस टूहरू खुले। काङ्ग्रेस पार्टीले त्यो काम गर्दै गर्दा कस्तो अवस्था थियो दाजुभाइ दिदीबहिनीहरू, म प्रत्येक शब्द आज यहाँ बोल्दै गर्दा म केवल काङ्ग्रेस भएर मात्रै बोल्दिनँ, म बोल्दै गर्दा नागरिक भएर पनि बोल्छु। काङ्ग्रेस भएर बोल्दै गर्दा कहिलेबाट चित्त बुझ्दैन भने नेपाली नागरिक त हो विश्व प्रकाश, लाइभ हेर्नेहरूले हेर्नु होला, म प्रत्येक वचन इमान्दारिताका साथ बोल्छु, म तथ्यका साथ बोल्छु, जे सत्य त्यो सत्यका साथ बोल्छु र मैले बताउँदा भन्नुपर्छ काङ्ग्रेसले हात हातमा मोबाइलदेखि गाउँ गाउँमा प्लस टू र गाउँ गाउँमा स्वास्थ्य चौकी गाउँ गाउँमा बाटो पुर्याउँदै गर्दा देशको अवस्था कस्तो थियो। एकातर्फ माओवादीको बन्दुक, अर्कातर्फ राजाको बन्दुक,
एकातर्फ गाउँमा हिंसा, अर्कोतर्फ राजाको सहरमा हिंसा, त्यो अवस्थाको बिचबाट हामी अगाडि बढेका थियौँ। तर आज आज के प्रतिकूलता छ कमरेड केपी ओलीलाई, देशलाई समुन्न ढङ्गले सबैलाई समन्वय गरेर सबैलाई सँगसँगै लिएर समृद्धिको दिशामा जान के गाह्रो छ। पछिल्लो दृश्य मात्रै सम्झिन्छु म, बितेको 10 वर्षको 3 दृश्य सम्झिन्छु। पहिलो दृश्य, गिरिजा प्रसाद कोइरालाले मुलुकको नेतृत्व गरिरहँदै गर्दा एकातर्फ माओवादीको लडाकु क्यान्टोनमेन्टमा, अर्कोतर्फ साई सेना अनि श्रीपेश लगाएका महाराज विराज दरबारमा, त्यो प्रतिकूलताको बेला त्यो प्रतिकूलतालाई चिरेर देशलाई गणतन्त्रमा पुर्याउने, देशलाई शान्ति स्थापना गर्ने के कमरेड केपी ओलीका सामुन्ने आज गिरिजा प्रसाद कोइरालाको जस्तो जटिलता छैन। तपाईँ जान्नुहुन्छ, चारजना कम्युनिस्ट प्रधानमन्त्री बन्नुभयो, चार प्रधानमन्त्री बन्दै गर्दा मुलुकले संविधान पाएन। नेपाली कङ्ग्रेसका नेता, नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री बन्नुभएको बेलामा देशले संविधान पायो। के आज केपी ओलीजीको सामुन्ने सुशील कोइरालाजीले बेहोरे जस्तो अप्ठ्यारो छ? होइन। त्यसपछि मधेसमा विद्रोह थियो, मधेसमा गोली चल्दै थियो, हामीले त्यस बेला भन्यौँ संविधान जारी गर्दा जसले मोमबत्ती बालेर स्वागत गर्नु हो यो देश उहाँहरूको पनि हो, संविधान भन्दै गर्दा जसले टायर बाल्नु हो यो देश उहाँहरूको पनि हो, यो देश धोती लगाउनेहरूको जति हो टोपी लगाउनेहरूको त्यति नै हो, टोपी लगाउनेहरूको जत्तिकै धोती लगाउनेहरूको पनि हो। काङ्ग्रेसले मधेसलाई विश्वासमा लियो कि आज कमरेड केपी ओलीको सामुन्ने त्यस्तो अप्ठ्यारो छ कि शेरबहादुर देउवाले स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सबैलाई समन्वय गराएर गराए जस्तो? बिल्कुल त्यो पनि छैन। त्यसो भए अप्ठ्यारो के छ? सरकारसँग सम्पूर्ण कुरा हुँदाहुँदै काम गर्ने केले रोक्यो? आज काम भएन काङ्ग्रेसलाई दोष, अगाडि बढ्न सकिएन काङ्ग्रेसलाई दोष। म लाइभ हेरिरहनु भएको कम्युनिस्ट पार्टीलाई मत दिनेलाई सोध्न चाहन्छु कि तपाईँले मत दिँदै गर्दा सरकार काम गर्न सक्नु भनेर दिनुभएको थियो या काम गर्न सकेन भने काङ्ग्रेसतिर औँला ठडाउनु, काङ्ग्रेसलाई दोष लगाउनु भनेर दिनुभएको थियो? यो बेलामा मतदाताले पनि गम्भीरतापूर्वक ख्याल गर्नुपर्छ, किनभने अहिले काम गर्न सकिएन, काम भएन। शब्द कसको? कम्युनिस्ट पार्टीको। सङ्गीत कसको? कम्युनिस्ट पार्टीको। स्वर कसको? कम्युनिस्ट पार्टीको। नृत्य राम्रो गर्न नसकेपछि, नागरिकले नृत्यलाई मन नपराएपछि अनि नृत्य राम्रो नगरेको सन्दर्भमा काङ्ग्रेसलाई दोष? स्विजरल्यान्डको गीत गाएर उत्तर कोरियाको ढङ्गले नाच्न थाल्यो भने नृत्य राम्रो हुँदैन? आज भइरहेको केही स्विजरल्यान्डको सपना देखाएर नेपाल देशलाई स्विजरल्यान्ड जस्तो बनाउँछ भन्ने सपना देखाएर उत्तर कोरिया जाने प्रयत्न गर्न खोजिएको छ, त्यसकारण समस्या भएको छ। मैले भन्ने गरेको छु, स्विजरल्यान्ड जाने हो भने स्विजरल्यान्ड जाने रथमा चढ्नुपर्छ, उत्तर कोरिया जाने टाँगामा चढेर स्विजरल्यान्ड पुग्न सकिँदै आजको प्रधानमन्त्रीजीले। त्यसैले यो बेलामा मैले तपाईँलाई आग्रह गर्दै गर्दा भन्नुपर्छ, आजको प्रदर्शनको बारेमा पनि मिडियाका साथीहरू बेला बेला सोध्नुहुन्छ, कम्युनिस्ट पार्टीका साथीहरू पनि सोध्नुहुन्छ, प्रतिपक्षको के यो कर्तव्य हो? त्यसो भए के हो प्रतिपक्षको कर्तव्य? तुलना गरेर हेरौँ त्यो बेलाको 48 सालको प्रतिपक्षलाई, जसले सरकार बनेको 3 महिनामा सरकार गिराइदिन्छु भनेर धम्की दियो, जसले संसदमा उभिएर विमति राखेर पुगेन, विमति राख्दै गर्दा संसदको रोस्टर तोडफोड गर्यो, जसले संसदमा प्रदर्शन गरेर पुगेन सडकमा आयो। ठिक छ, सडक लोकतन्त्रको अभिन्न अङ्ग हो, तर सडकको प्रदर्शन सकिसक्दा सडकमा भएका सारा रेलिङहरू भाँच्यो, त्यति नै पुगेन। उपत्यका बन्द घोषणा गर्यो, त्यतिले पनि पुगेन। उपत्यका बन्दको लगत्तै नेपाल बन्द घोषणा भयो। कम्युनिस्ट पार्टीलाई मत दिने दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ सम्झिदिनुहोस्, मलाई भनिदिनुहोस्, बितेको 1 वर्षमा नेपाली कङ्ग्रेस पार्टीले एउटा पनि उपत्यका बन्द गरेन, एउटा पनि नेपाल बन्द गरेन। के नेपाली काङ्ग्रेस कमजोर भएर संसदमा 11 गते त्यत्रो बल जप्ती भयो? बल जप्ती हुँदै गर्दा काङ्ग्रेसले शान्तिपूर्ण नारा लगायो, विमति राख्यो, मार्सल लगाएर प्रयोग गरेर पारित गर्दै गर्दा के कम्युनिस्ट पार्टीका साथीहरू भन्न सक्नुहुन्छ त्यो दिन कतिवटा कुर्सी भाँच्यो, कतिवटा रोस्टम रोस्टम कति टुक्रा भयो? बिल्कुल भएन। नेपाली कङ्ग्रेस पार्टीले यो राखेको शालीनता हाम्रो कमजोरी होइन। म आज चितवनको जमिनमा उभिएर कमरेड प्रचण्डजी निर्वाचित भएको जमिनमा उहाँलाई भनिदिनु होला, कमरेड प्रचण्डलाई र कमरेड प्रचण्ड मार्फत केपी ओलीजी बाटो खबर पुगोस्, यदि संसदमा बजेट पेस गर्दै गरेको ब्रिफकेस तोड्नु पर्यो भने 2000 मान्छे चाहिँदैन, केवल 2 बल या पाखुरा भएको मान्छेले ब्रिफकेस तोड्न सक्छ। रोस्टमलाई भत्काउनका लागि धेरै मान्छे चाहिँदैन, दर्जन भए पुग्छ। उपत्यका बन्द गर्नु पर्यो भने 1000 पर्चा भए पुग्छ। नेपाल बन्द गर्नु पर्यो भने 10000 साथीभाइ देशभरि परिचालित हुँदा नेपाल बन्द हुन्छ।
तर नेपाली काङ्ग्रेस पार्टीले यसरी जिम्मेवार ढङ्गले प्रस्तुत हुँदै गर्दाखेरि सरकारले सचिँदैन बुझ्दैन भने शालीन ढङ्गले हामी संसदमा पनि बोलिरहेका छौँ, शालीन ढङ्गले आज हामी प्रदर्शनमा पनि बोलिरहेका छौँ। त्यसैले म दोहोऱ्याउन चाहन्छु, आज म चितवनको जमिनमा उभिएर मात्रै केपी ओलीजीतिर लक्षित हुन्न, कम्युनिस्ट पार्टीलाई मत दिएर जे सपनाको राज्य आउँछ भन्ने विश्वास गरेर मत दिनुभएको थियो, मतदाताले आफूले दिएको मतको विश्लेषण र मूल्याङ्कन गर्नुपर्छ, मैले सही ठाउँमा दिए कि दिन भन्ने पनि हिसाब गर्नुपर्छ भनेर यहाँ उभिएर म नेपाली मतदातासँग पनि संवाद गर्न चाहन्छु। जे जे गर्दै गर्दा पनि सही गरेका छन् कमरेड केपी ओलीले भनेर ध्याप्पसँग खुट्टा बजार्ने कमरेड प्रचण्डसँग पनि म यहाँ उभिएर संवाद गर्न चाहन्छु। र यो बेलामा म कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर मतदाता होइन कार्यकर्ता भएर पार्टीको लागि दिलो ज्यान दिने साथीहरूलाई पनि सोध्न चाहन्छु, ए कम्युनिस्ट पार्टीलाई मत दिने मतदाताहरू हो, के तपाईँहरू एक वर्षको समीक्षा गर्दै गर्दा तपाईँ खुसी हुनुहुन्छ? के तपाईँले आजको यही दिन भेट्नका लागि तपाईँले मत दिनुभएको थियो? कम्युनिस्ट पार्टीका कार्यकर्तालाई सोध्न चाहन्छु, के तपाईँ खुसी हुनुहुन्छ? के तपाईँको सपनाको राज्य यही थियो? तपाईँलाई मैले सोध्दै गर्दाखेरि तपाईँले सोच्नुपर्छ, विश्वप्रकाशले काङ्ग्रेसको कार्यकर्ताले बोल्यो यो हिसाबले मात्रै होइन, आफूसँग पनि हृदय छ, तपाईँको हृदय तपाईँले हो, तपाईँले बोकेको झन्डा, तपाईँले लगाएको नारा, तपाईँले बटारेको मुठी, तपाईँले भनेको लाल सलाम, तपाईँले गाउँमा गएर मागेको मत, तपाईँले मतदाताको अगाडि दुईवटा हात जोडेर लिएको मत, एक एक गरेर भेला गरेर देशभरिका साथीहरूले भेला गरेर सिंहदरबारमा केपीजी महाराजलाई उभ्याएको कि आज यही दिन देख्नका लागि हो? आज मनको जे अवस्था छ यो के तपाईँको चाहना थियो? त्यसैले यो विषय म राख्न चाहन्छु र यो राख्दै गर्दा म केही तथ्यमा जान चाहन्छु। कन्फुसियस भन्ने एकजना विद्वानलाई शिष्यहरूले सोधेछन् कि हे गुरु, एउटा सरकारसँग एउटा राज्यसँग नागरिकको अपेक्षा के हुन्छ? उहाँले भन्नुभएको छ तिनवटा अपेक्षा हुन्छ, रोटी, सुरक्षा र विश्वास। शिष्यहरूले सोधेछन् तिनवटा मध्ये दुईवटा भन्नु पर्यो भने के हुन्छ? उहाँले भन्नुभएको छ सुरक्षा र विश्वास भयो भने रोटी आफै बनाऊ। फेरि शिष्यले सोधेछन् एउटा मात्रै राज्यले दिनु पर्यो भने के दिनुपर्छ? राज्यले विश्वास दिनुपर्छ, विश्वास दियो भने रोटी पनि आफै बनाउँछ र सुरक्षा आफ्नो आफै गर्छ। आज त्यही रोटी, सुरक्षा र विस्तार विश्वासको अवस्था के छ म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। बजार भाउ, यहाँ खुलिरहेका पसलहरू अथवा आज यहाँ बन्द रहेर भोलि खुल्ने पसलहरू, यहाँ मेची महाकाली कम्युनिटी लाइभ हेरिरहेका साथीहरूले, माघ 2074 जुन बेलासम्म काङ्ग्रेसको सरकार थियो त्यस बेलाको बजार भाउ र अहिलेको बजार भाउ तुलना गर्नुहोस्। त्यो बेलाको बजार भाउ बढेको थिएन, काङ्ग्रेसको पालामा महँगी थिएन म भन्दिनँ, तर महँगी धरहरा नढलेको भए काङ्ग्रेसको पालामा त्यो धरहराको शिरमा मात्रै पुगेको महँगी थियो। आज एक वर्षपछि कम्युनिस्ट पार्टीले शासन चलाएको एक वर्षपछि कहिले नढल्ने सगरमाथाको शिखरमा पुगेको छ महँगी। शपथ के खाइएको थियो? हामी जित्यौँ भने, कम्युनिस्ट पार्टीको शासन आयो भने झुपडीमा बसेका नागरिकले मूल्य सस्तोमा बजार मूल्य पाउनुहुन्छ। झुपडीमा पनि फेसबुक छ है, झुपडीमा पनि लाइभ पुग्छ है, झुपडीमा पनि समाचार पुग्छ है, झुपडीमा बसेर तपाईँले दिएको मत आज यो रूपमा बढेको छ। प्रधानमन्त्रीजीलाई एउटा सांसदले सोध्नुभयो, माननीय भरत शाहले सिंहदरबारको संसद भवनको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको बाणेश्वरको भवनमा, सम्माननीय प्रधानमन्त्रीज्यू मूल्य यसरी बढेको छ तपाईँ के गर्दै हुनुहुन्छ? एउटा जिम्मेवार प्रधानमन्त्रीले के जवाब दिनु पर्थ्यो? उहाँले भन्नु पर्थ्यो, माननीय सदस्यज्यू तपाईँलाई धन्यवाद छ, मूल्य वृद्धिको बारेमा मलाई सम्झाइदिनु, म पनि त्यही झुपडीमा बस्ने मतदाताको मतले निर्वाचित भएको, मूल्य किन यसरी बढेछ, कहाँ छुवावट भएछ, कहाँ समस्या रहेछ, म यो बारेमा गहिरो अध्ययन गर्छु। र माननीय आपूर्ति मन्त्रीजी तपाईँ कहाँ आउनुहुन्छ? तपाईँलाई मैले यही रोस्टरबाट निर्देश गर्छु कि तपाईँले एक साताभित्रमा बजार मूल्यको बारेमा मलाई विवरण बुझाउनुहोस्, कसरी बजार भाउलाई नियन्त्रण गर्न सकिन्छ उपाय बताउनुहोस्, र म माननीय सांसदहरूलाई 7 दिनपछि जवाब दिनेछु। माननीय भरत शाह, तपाईँले मूल्य वृद्धिको सन्दर्भमा मलाई प्रश्न जे गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सात समुद्र पारीबाट हेर्दै गर्दा एउटा विदेशी ओहो, नेपाल देशको प्रधानमन्त्रीले कति जिम्मेवार ढङ्गले जवाब दियो मूल्य वृद्धिको बारेमा यो भन्ने थिए। तर एमाले माओवादीका ए आदरणीय साथीहरू, तपाईँहरूलाई थाहा छ उहाँले जवाब के दिनुभयो? जिम्मेवार ढङ्गले दिनुभएन, उहाँले अभिव्यक्ति राख्दा भन्नुभयो, म सानो छँदा 90 रुपियाँ तोला सुन पाउँथ्यो, म सानो छँदा सुकमा र घिउ पाउँथ्यो। माननीय सदस्यज्यू, अब त्यही खोजेर हुन्छ के तपाईँले मत दिएको यही जवाब सुन्नको लागि हो?
तपाईँले प्रधानमन्त्री सुखलाई बनाएको त्यति मात्रै होइन, रोटीको सवालमा मैले लामो कुरो गरिन्, सुरक्षाको सवाल प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा दुईजनाको हत्या भयो यो वर्षमा, दुईजना भन्दै गर्दा को एकैचोटि चितवनमा उभियो भनेर भनिदिने कसैलाई पर्न सक्छ? एकजना लखनपुर कमल गाउँपालिका लखनपुरका निवासी खेलराज पौडेल कपडा व्यापारी, जसलाई गौरीगञ्जमा यहाँ पनि चितवनमा पनि गौरीगञ्ज छ, झापामा पनि गौरीगञ्ज छ, गौरीगञ्जमा छुरी हानेर मारियो। अर्को कोरोबारी, गौरीगञ्जको कोरोबारी भन्ने ठाउँ अगमलाल राजवंशी नाम गरेको व्यक्तित्व, कार्तिक 17 गते हराउनु, 21 गते 10 गतामा बोर्डर पारी उहाँको लास गाडेको अवस्थामा भेटियो, यी दुईजना मारिए प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा। उहाँको घर भएको काठमाडौँको काँडाघारी नजिक 11 वर्षीय बालक अपहरणपछि मारिए, काठमाडौँमै अर्को वसुन्धारामा अर्को 11 वर्ष 12 वर्षको बालक अपहरणपछि मारिए, काठमाडौँकै ललितपुरमा, काठमाडौँ उपत्यकाको ललितपुरमा केशव झा नाम गरेको एकजना पूर्व राजदूत 81 वर्षीय राजदूत मारिनुभयो, पोखरामा युवती मृत भेटिन्, कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भयो, सारा रिपोर्ट यसरी आयो, गृहमन्त्रीजीले जवाब दिनुभयो देशमा शान्ति सुरक्षाको अवस्था राम्रो छ, के शान्ति सुरक्षाको अवस्था यही हो राम्रो, सडकमा कहीँ मोटरले कुनै नागरिकलाई कुल्च्यो, ट्रकमै कुल्चिएर नागरिकको मृत्यु भयो, अनि गएर पत्रकार साथीले रिपोर्टिङ गर्दै गर्दा माननीय रिपोर्टिङ गर्नुभयो, धन्न मरे पनि उसको आँखा सही सलामत रहेछ भनेर रिपोर्टिङ गर्नुभयो भने कति ठिक हुन्छ? आज देशको शान्ति सुरक्षाको अवस्था यही छ, यतै गोली उतै गोली, यतै बलात्कार उतै हत्या, यतै मारिएका छन् उतै मारिएका छन्, शान्ति सुरक्षाको अवस्था यस्तो छ। म केही दिन अगाडि साथीहरूको साथमा कञ्चनपुर पुगेँ, दाजुभाइ दिदी बहिनीहरू निर्मला पन्तकी आमालाई भेट्दै गर्दाखेरि, उहाँको आँगनमा पिँढीमा बसेर भेट्दै गर्दाखेरि मसँग बोल्नलाई शब्द थिएन, मसँग बोल्न किन शब्द थिएन? किनभने मेरो दायित्व सरकारलाई प्रश्न गर्ने त हो, सरकारलाई प्रश्न गर्दै गर्दाखेरि उहाँले त मलाई पनि प्रश्न गर्न पाउनुहोस् कि प्रतिपक्षले पनि के बोल्दैछ, अनि प्रतिपक्षले जब बोल्छ बोल्दै गर्दा सरकारलाई असहयको अनुभूति हुने, अनि प्रतिपक्षले नबोल्ने हो भने कसले बोल्ने, प्रतिपक्षले मौन बस्ने हो भने उहाँहरूले बुझ्नु पर्यो, प्रतिपक्षले मौन बस्छ, प्रतिपक्ष बोल्दैन, प्रतिपक्ष देखिँदैन, यसको लागि उत्तर कोरिया हुनुपर्छ, नेपाल होइन, नेपालमा प्रतिपक्ष देखिन्छ, प्रतिपक्ष बोल्छ, बोल्दै गर्दा अप्ठ्यारो अवस्थामा पनि बोल्छ। मैले निर्मला पन्तकी माताजीलाई भने, दुईवटा हात जोडेर भने, तपाईँलाई सम्झाउनका लागि मसँग केही पनि शब्द छैन, म पनि एउटा छोरीको बाबु। आज जितनारायण श्रेष्ठले अघि भने जस्तै, चितवन कङ्ग्रेसका सभापतिले भने जस्तै, लाइभ हेरिरहनु भएका या यहाँ टाढा टाढा बसिरहनु भएकाहरू छोरीको बाबु भएर सोचौँ, छोरीको बाबु हामी छैनौँ कोही भने, कुनै एउटी छोरीले जन्माएका छोरा हौँ हामी, कुनै एउटा छोरीले जन्माएको छोरी हौँ हामी। आजको दिनमा सुरक्षाको अवस्था यो छ, त्यति मात्रै होइन, विश्वासको कुरा गर्ने हो भने विश्वास कसरी ढलेको छ, कन्फ्युसियसले भनेको विश्वास, विश्वास ढलेको 4 उदाहरण तपाईँहरूलाई म दिन चाहन्छु। पहिलो निर्मला पन्तकी प्रकरणमा मैले गएर भेटेँ, दिलीप विष्टको घरमा पुगेर भेटेँ, जसलाई यही हो बलात्कारी, यही हो हत्यारा भनेर बुर्का लगाएर कालो ओढाएर निकाली, जसको मानसिक सन्तुलन ठिक रहेन रहेछ, जसले एक हप्ता पछाडि अदालतमा बयान दिने बेलामा के भने भने, पहिला पुलिसले ल्याउँदा हो कि होइन भन्दा हो, पछि अदालतमा लाँदै गर्दा हो कि होइन भन्दा होइन, अस्ति कसरी हो, अस्ति कहिले किन होइन भन्दा, अस्ति मलाई 3500 रुपियाँ दिएको थियो, त्यो 3500 रुपियाँ मेरो गोजीमा हुँदासम्म मैले मारेँ, 3500 रुपियाँ सकियो, मैले अब मारेको कहाँ हो? यो ढङ्गको अपराधी लिएर आयो सरकार। त्यति मात्रै होइन, म विशाल चौधरी नाम गरेको एउटा बालकको घरमा पुगेँ, विशाल चौधरीलाई काठमाडौँमा पक्रेर सरकारले सार्वजनिक गर्न लागेको बेलामा एकजना उप प्रधानमन्त्रीले भन्नुभयो अब चाहिँ वास्तविक हत्यारा पत्ता लाग्यो, हत्यारालाई हामी केही दिनमा सार्वजनिक गर्दैछौँ, कोही झन्डा उडाउन नआउनु होला। कुन उप प्रधानमन्त्रीजीले बोल्नुभयो मैले उहाँको नाम बिर्सिएँ अहिले यो सम्मानित सभा, तर उहाँले बोल्नुभयो तपाईँले सुन्नुभयो, विशाल चौधरीलाई काठमाडौँमा सार्वजनिक गर्ने सरकार लागेको थियो, त्यसको अघिल्लो दिन बेलुका म यही उभिएर कञ्चनपुरका ती दिदीबहिनीहरूलाई सलाम गर्न चाहन्छु, ती दिदीबहिनीहरूले यो विवरण ल्याइदिनु हो कि विशाल चौधरी निर्मला पन्तको बलात्कार भएर हत्या भएको भन्दा 2 दिन अगाडिदेखि कुखुरा चोरीको केसमा कञ्चनपुरको कस्टडीमा रहेछन्, कति बहादुर सरकार, 2 तिहाईको सरकार, दोषीलाई भेट्दैन, निर्दोषलाई फसाउँछ, दोषी भेट्न ढिलो भयो कोही बात छैन, सक्नु भएन माफ माग्नुहोस् भन्नुहोस्, प्रधानमन्त्रीजीले अस्ति नै भनेको वाक्य फेरि दोहोऱ्याउनुहोस् र
र भन्नुहोस् हामीले निर्मला पन्तको हत्यारा पत्ता लगाउन सकेनौँ, नेपाली जनतासँग क्षमा चाहन्छौ, हामी 12 वर्ष समय लाग्ला यस्तो घटना भएका छन्, 12 वर्ष लाग्ला तर छोड्दैनौँ हामी पत्ता लगाउँछौँ, अहिलेलाई माफ गरिदिनुहोस् भन्नुहोस् ठिक छ। तर एउटा भनाइ छ कानुनमा न्यायमा कि 100 जना दोषीहरू छुटुन् तर केवल एउटा निरपराधले दोषी भएर दण्डित हुन नपरोस्। यो कस्तो राम राज्य हो? एमाले र माओवादीलाई मत दिने दाजुभाइ दिदीबहिनीहरू हो, म कमरेड केपी ओलीलाई मात्रै प्रश्न गर्दिनँ, तपाईँलाई पनि प्रश्न गर्दैछु, यो कस्तो राम राज्य हो जहाँ निर्दोष त दोषी त पक्राउ परेन परेन, निर्दोषलाई बुर्का उडाएर लिएर आए यही हो दोषी भनेर देखाउने, यो के हो दुई तिहाईको मतको ताकत एउटा गरिब जनताको छोरामाथि, गरिब जनताको छोरीमाथि? त्यसैले यो बेलामा सुरक्षाको सन्दर्भमा, विश्वासको सन्दर्भमा भन्नुहोस् के यो सरकारले त्यो गर्दै गर्दा विश्वास छ? दोस्रो विश्वास म तपाईँहरूलाई बताउन चाहन्छु, एउटै घटनामा दुईचोटि भोट लिने चक्कर छ साथीहरू, एउटै मुद्दा एउटा नारा तर भोट चाहिँ दुईपटक लिने, त्यो भनेको के हो भने वृद्ध भत्ता 5,000 पुर्याउँछ भन्ने कुरा, वृद्ध भत्ता 5,000 पुर्याउँछौँ भनेर अस्तिको भोट लिइसक्नु हो, चुनावको बेलामा भन्नु प्रधानमन्त्री प्रति कति विश्वास छ मतदाताहरू सम्झिनुहोस्, हामीले चुनाव जित्यौँ भने 5,000 वृद्ध भत्ता पुर्याएर अघितिर आएर थपक्क हातमा ढोकेर थपक्क पैसा बुझाएर हामी जान्छौँ प्रधानमन्त्रीजीले भन्नुभयो एउटा निर्वाचनमा भोट लिइसक्नु हो, अहिले उहाँहरू 5,000 पुर्याउनुहुन्न, ढुक्क हुनु होला 5,000 पुग्छ, ढुक्क हुनु होला 5,000 पुग्छ, किन पुग्छ? किनभने प्रतिपक्षले पनि उहाँहरूले बोलेको वचन सम्झाइरहन्छ, घचघचाइरहन्छ, अनि तपाईँको घर घरबाट उठेको आवाजले हामीलाई घाटियो भनेर भनिएको आवाजको दबाब उहाँहरूलाई पर्छ, 5,000 पुग्छ र पुग्नुपर्छ, तर कहिले पुग्छ? एउटा 5,000 उधारो आश्वासनले एउटा भोट लियो, अब 5,000 ठिक त्यो बेलामा पुर्याइन्छ जब अर्को निर्वाचन तपाईँको ढोकामा ढकढक्याउँदै आउँछ, यस्तो ढङ्गको अवस्थालाई सरकारलाई विश्वास कसरी गर्ने? सरकारले विश्वास त्यहाँ पनि तोड्यो। तेस्रो, संविधान संशोधन गर्न राष्ट्रघात भनेर भन्यो हिजो, काङ्ग्रेसले संविधान संशोधनको प्रस्ताव ल्याउँदै गर्दा राष्ट्रघात भन्ने कमरेड केपी ओली प्रधानमन्त्री बन्नुभएपछि आफ्नो बहुमतको सरकारलाई दुई तिहाई पुर्याउनका लागि उहाँले भन्नुभयो हामी संविधान संशोधन आवश्यक ठहर गर्दछौँ र संविधान संशोधन गर्छौँ, संविधान संशोधन गर्छौँ भन्ने वचन दिनुभयो एउटा मधेस केन्द्रित दललाई सरकारमा पुर्याउनु, मधेस केन्द्रित दललाई सरकारमा पुर्याएर आफ्नो बहुमतको सरकारलाई दुई तिहाईको बनाउनु। आज म यहाँ उभिएर मधेसमा पनि मधेसी युवाहरूले हेर्दै हुनुहोला, तपाईँले पद दिएर पठाएको दल मधेस केन्द्रित एउटा दल सरकारमा गयो हिजो भन्दा भन्ने गरेको थियो, जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामी सरकारमा जाँदैनौँ, जब तक नहीं होगी संविधान की संशोधन मधेस केन्द्रित दल सरकार में नहीं आएगी, यसरी भन्ने हुने कठोर भन्नु हुने आज मधेस केन्द्रित दल का नेताहरू आज सरकार में हुनुहुन्छ, के मधेसमा मधेसका युवाहरूले संविधान संशोधन को माग गर्दै बगाएको रगत कम्युनिस्ट पार्टी को बहुमत को सरकार दुई तिहाई को मेहेन्दी दल्न का लागि बगाइएको थियो त्यो रगत, के त्यहाँका युवाहरूको रगत मेहेन्दी बनाउन केपी ओलीलाई दान गरिएको हो? आज म प्रश्न गर्न चाहन्छु प्रधानमन्त्रीजी, तपाईँलाई विश्वास गर्नुपर्छ मधेसले भने किन गर्नुपर्छ जबकि तपाईँले संविधान संशोधनको प्रस्तावलाई स्वीकार्छु भनेर प्रस्ताव अगाडि बढाउनु भएन? चौथो विश्वास खण्डित भएको विषय म राख्छु, गएको साउन महिनामा डाक्टर गोविन्द केसीसँग सरकारले सम्झौता गर्यो, प्रधानमन्त्रीजी कति जिम्मेवार प्रधानमन्त्रीजी, कमरेड प्रचण्ड तपाईँ छेउमै हुनुहुन्छ, चितवनका मतदाताले मत दिएर विश्वास गरेर पठाएको तपाईँलाई यो प्रश्न गर्ने साहसको लागि पनि हो कि हे प्रधानमन्त्रीजी, एउटा वृद्ध व्यक्तित्व एउटा सत्याग्रहीसँग साउनको महिनामा सम्झौता गर्ने अनि माग लागिसके पछाडि संसदमा उभिएर भन्दा भन्ने कि मैले केवल सम्झौता गरेको हो, यो सत्य निरूपण होइन? त्यसैले यो बेलामा सरकारले खण्डित गरेको त्यो विश्वास भरेको बेलामा मैले तपाईँहरूलाई बताउनु पर्छ, डाक्टर गोविन्द केसीले उठाउनु भएको चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा यो मुद्दालाई मूलभूत रूपमा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो नायकत्वमा अगाडि बढाउने भन्ने सङ्कल्प गरेको छ, हामीले निदो गरेका हौ, हामी हौ मेडिकल शिक्षामा केही कमजोरी भयो हामी दोष लिन्छौँ, केही बिग्रियो हामी दोष लिन्छौँ, तर सुरुवात पनि कसले गर्यो? काङ्ग्रेसले गर्यो, 48 सालको सरकार आइसके पछाडि केवल 12 अरब रुपियाँ मात्रै थियो मुलुकको ढुकुटीमा, त्यो 12 अरबको बेलामा के काङ्ग्रेसले यो भन्न मिल्थ्यो कि शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारी हो, हामी टोटल मेडिकल कलेज आफै खोल्छौँ, नयाँ नयाँ भर्खर खुलेका दलवालाहरू तपाईँहरूले बेला बेला मिठो भाषामा भन्नुहुन्छ शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारी हो, काङ्ग्रेस पार्टीले त्यो बेलामा निजी क्षेत्रलाई खोल्न दियो र गल्ती गर्यो,
म त्यसलाई स्वीकार्दिनँ। म बरु प्रश्न भन्छु, सरकारसँग केवल 12 अरब रुपियाँ थियो, सरकारको सामुन्ने कुन बाटो हिँड्ने खोजीको विषय थियो? एउटा बाटो, गाउँ गाउँको स्वास्थ्य चौकी नपुगेको ठाउँमा स्वास्थ्य चौकी पुर्याउनु पर्ने। काङ्ग्रेसको सरकारले 1 लाख आमाले बच्चा जन्माउँदा 12 जना आमाहरू असुरक्षित मातृत्वले मर्ने ठाउँमा उपस्वास्थ्य चौकी खोल्ने कि सहरहरूमा ठुला मेडिकल कलेज? 1 लाख आमाले बच्चा जन्माउँदा 11 जना बालकहरू क्याल्सियम र आइरनको चक्कीसम्म खान नपाएर, पोषणयुक्त खान नपाएर मरेर जन्मिएका बालकहरूको लागि नमरिकन जन्मिउन् त्यो ठाउँमा अस्पताल उपस्वास्थ्य चौकी पुगोस् भनेर काङ्ग्रेसले त्यो खोल्ने कर्म ठिक कि राज्यको जिम्मेवारी हो मेडिकल कलेज भनेर पैसा जति मेडिकल कलेजमा हाल्नु ठिक? त्यसको लागि नेपाली काङ्ग्रेस पार्टीले निलो गर्यो कि हामी सामाजिक न्यायको मनोविज्ञान अन्तर्गत गाउँमा स्वास्थ्य चौकी खोल्न जान्छौँ अनि निजी क्षेत्रलाई भन्छौँ कति स्टिल मात्रै उत्पादन गर्छौ, कति चालचौ मात्रै उत्पादन गर्छौ, मेडिकल कलेजहरू खोल्न पनि आऊ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले सरकारमा रहेको बेलामा यी विषयहरूलाई अगाडि बढाएको छ। 2 बाटो 2 दर्जन मेडिकल कलेज पुग्यो। 2 बाटो 2 दर्जन मेडिकल कलेज पुगेपछि दाजुभाइ दिदीबहिनीहरू एउटा परिवारमा 2 दर्जन सन्तान भएपछि समस्या बढ्छ। समस्या बढेपछि स्वाभाविक छ त्यसको विरुद्धमा आवाज उठ्छ। आवाज उठेपछि सुशील कोइरालालाई प्रधानमन्त्री रहनुभएको बेलामा केवल 30 लाख रुपियाँ, MBBS पढ्नलाई 80 लाख रुपियाँ, 70 लाख रुपियाँ लागिरहेको बेलामा केवल 30 लाख रुपियाँ बनाउने निर्णय सुशील कोइरालाको सरकारले गर्यो। शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको बेलामा झुपडीमा बस्ने बाबुआमाले पनि आफ्नो छोराछोरीलाई डक्टर बनाउने सपना देखुन् भनेर 75% छात्रवृत्तिको व्यवस्था मेडिकल शिक्षामा गर्यो, स्नातक तह मार्फत MBBSमा गर्यो। झुपडीमा पढ्ने, झुपडीमा बस्ने, झुपडीमा बसेर कम्युनिस्ट पार्टीलाई मत दिने, टाढा टाढाबाट कहीँ कोही सुनिरहनु भएको छ भने सम्झिनुहोस् त कति ठुलो हृदय होला। धनीको पार्टी भनिने काङ्ग्रेस 75% छात्रवृत्तिको व्यवस्था गर्छ, अध्यादेश मार्फत गएको साउन महिनामा प्रतिस्थापन विधेयक मार्फत कम्युनिस्ट पार्टीले त्यो 75% प्रावधानलाई हटाइदियो। डाक्टर केसी अनसन बस्नुभयो, जुम्ला गएर काङ्ग्रेसले संसद अवरोध गर्यो, देशभरि प्रदर्शन गयो अनि सरकार बाध्य भयो र अहिले 75% विषय फेरि पनि आयो। तर आउँदै गर्दाखेरि एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेज खोल्न नपाउने भन्ने व्यवस्थालाई के गरियो? जसकेलाबाट खोल्नको लागि लेटर अफ इन्टेन्ट मनसाय पत्र लिइसकेको हकमा यो लागु नहुने भनियो। अब जताततै मेडिकल कलेज खुल्यो भने धेरै नेपालीका छोराछोरी डाक्टर बन्न पाउलान्, तर आर्ट्स पढेर बिएको परीक्षामा, आर्ट्स पढेर मास्टर्सको परीक्षामा मुस्किलले पास हुने विद्यार्थी डाक्टर भएर आयो भने ककसको जीवन कसरी सुरक्षित रहला? मेडिकल कलेज खोल्ने नाउँमा बङ्गलादेशकै ढङ्गले जताततै बेपरवाह ढङ्गले खुल्यो भने बङ्गलादेशको सरकारले जारी गरे जस्तै गरेर यो कलेजमा नपढ्नु होला, यो कलेजले गुणस्तर पुर्याउन सकेका छैनन् भनेर सूची जारी गर्नुपर्ने अवस्था आयो भने के होला? बेपरवाह ढङ्गले डक्टरको उत्पादन हुँदै गर्दा अपरेसनको थिएटरमा फिर्दै गर्दा बाबु म अपरेसन त गर्न चाहन्छु तर तिमी डक्टर भएको कहिले हो? त्यो अध्यादेश जबरजस्ती पास गरे अगाडि कि पछाडि भन्दा, पछाडि हो भन्दा होइन बाबु म अपरेसन गर्दिनँ भनेर बिरामीले उठ्नुपर्ने अवस्था आयो भने के होला? त्यसैले नागरिकको जीवनमाथि चाहिँ खेलवाड गर्न प्रयत्न गरिएको छ। हामीले डाक्टर गोविन्द केसीलाई आग्रह गर्यौँ, संसदले पारित गरिसक्यो, तपाईँको मुद्दा हामी उठाउँछौँ, बोक्छौँ, हाम्रो पनि मुद्दा हो, अहिलेलाई अनसन छोडिदिनुहोस्। कम्युनिस्ट पार्टीका कतिपय साथीहरूले भन्नुभयो काङ्ग्रेसले बोकेको रहेछ, काङ्ग्रेसले छोडभन्दा छोड्नु भयो, काङ्ग्रेसको सभापतिले गएर छोड भनेर मात्रै छोड्नु भएको होइन, पूर्व राष्ट्रपतिले गएर भन्नु, सुशीला कार्कीहरूले भन्नु, दमनना ढुङ्गेनाहरूले भन्नु अनि स्वयं डाक्टर केसीले भन्नुभयो विवेक नभएको सरकारको अघितिर म बाँसुरी बजाएर बस्थेँ, अहिलेलाई म छोड्छु, अनसन तोड्छु तर मुद्दा छोड्छु भन्नुभएको होइन। कमरेड केपी ओलीको मनोविज्ञान त दाजुभाइ दिदीबहिनीहरू कुन हो? उहाँले त फेरि पनि भन्न सक्नुहुन्थ्यो म सम्झौता गर्दिनँ, वार्ता गर्दिनँ, हिम्मत छ भने डाक्टर केसीले हस्पिटलबाट राजीनामा दिउन् र मसँग चुनाव लड्न आउन् केपी ओलीले भन्न सक्नुहुन्थ्यो। साउनको महिनामा उहाँले भन्नुभएकै हो, साउनको महिनामा उहाँ अनसन बसेको बेलामा दुर्भाग्य यो देशको एउटा कथा कि उहाँले भन्नुभयो डाक्टर केसी राजनीति गर्ने भए राजीनामा दिनुहोस् अनि आउनुहोस्, छोडेर राजनीतिमा आउनुहोस्, चुनाव लड्न आउनुहोस्। म यो बेलामा सम्झिन चाहन्छु श्रद्धेय मदन भण्डारीलाई, काङ्ग्रेसको मञ्चमा उभिएर एमाले माओवादीका साथीहरू हो, काङ्ग्रेसको मञ्चमा उभिएर काङ्ग्रेस पार्टीको प्रवक्ता मदन भण्डारीलाई श्रद्धेय मदन भण्डारी भन्दैछ र मदन भण्डारीको प्रशंसा गर्दैछ र सम्झिँदैछ त्यो वाक्य सुनाउँदैछ तपाईँलाई र तुलना गर्नु भन्दैछ। मदन भण्डारीलाई किन श्रद्धेय भने मैले
किन सम्मान गरे मेरो पार्टीको नेता होइन तर मेरो देशको नेता हो। एकपटक उहाँले भन्नुभयो महाराज वीरेन्द्रलाई, महाराज आँखामा झिम्काई बस्योस्, राजनीति गर्ने भए सिपिएस फुकालेर मैदानमा आइबस्योस्। मदन भण्डारी कम्युनिस्ट पार्टीको एउटा नेता मदन भण्डारीले एक जुगमा यसो भन्ने, अनि अर्को जुगमा त्यही कम्युनिस्ट पार्टीको नेता केपी ओली भन्ने, डाक्टर केसी हिम्मत छ भने राजनीतिमा आऊ। मदन भण्डारीले जल्ला ललकार्नु हो, उनको श्रीमाथि श्रीपेश थियो, महाराज थियो उनी, उनको श्रीमाथि श्रीपेश थियो। कम्युनिस्ट केपी ओलीले जल्ला ललकार्नु हो राजनीतिमा आऊ भन्दै गर्दा उनको श्रीमाथि श्रीपेश होइन श्रीमाथि स्वाइन थियो। कहाँ पुग्यो कम्युनिस्ट पार्टीको हैसियत, कहाँ पुग्यो कम्युनिस्ट पार्टीको नेताको हैसियत? के तपाईँ ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ, फेसबुकमा लाइक ठोक्नुहुन्छ केपी ओलीजीको अभिव्यक्तिमाथि, कि तपाईँले प्रश्न गर्ने साहस गर्नुहुन्छ? प्रश्न गर्ने साहस गर्नुहोस्। तपाईँले उठाएको मेहनत, तपाईँले गरेको महँ मेहनतको कारण आज बहुमत प्राप्त भएको हो। तपाईँले फेसबुकमा लेख्नुपर्छ र भन्नुपर्छ, मलाई इतिहासको सम्झना छ कमरेड केपी ओली, लेखिदिनुहोस् एमालेका माओवादीका साथीहरूले फेसबुकमा र भनिदिनुहोस्, मैले गरेर मेरो मेहनतले मेरो मतले मेरो रगतले दुई तिहाई पुगेको हो, र दुई तिहाईलाई यदि विवेकले सिँगार गरिएन भने हाम्रो केपी ओली मलाई तपाईँको अनुहारमा हिटलरको सम्झना हुन्छ, म झलझल हिटलर देख्छु। किनभने बहुमत हामीसँग मात्रै होइन, बहुमत हिटलरसँग पनि थियो, बहुमत कम्युनिस्ट पार्टीसँग आज हुँदै गर्दा जुन दुई तिहाई छ, दुई तिहाई उहाँहरूसँग मात्रै होइन, दुई तिहाई हिटलरसँग पनि थियो। तर जब हिटलरले बहुमतलाई विवेकले सिँगार्न सकेनन्, त्यस पछाडि हिटलर इतिहासमा नायकका रूपमा होइन खलनायकका रूपमा परिणत भए। इतिहास निर्मल हुन्छ दाजुभाइ दिदीबहिनीहरू, इतिहासले सिकाउँछ पनि, तर जसले इतिहासबाट सिक्न चाहँदैन इतिहासले उसलाई दण्डित पनि गर्छ। त्यसैले डाक्टर गोविन्द केसीलाई केवल एउटा अधन नागरिक भनेर बुझ्ने अधिनायकवादी आकाङ्क्षा, अधिनायकवादी मनोविज्ञान बन्द गर्नुहोस्। लोकतन्त्र भनेको 1,00,000 मान्छेले सिंहदरबार अगाडि जुलुस निकाल्न पाउने, त्यसरी मेरो देशमा लोकतन्त्रमा हेर भनेर भन्ने कुरा मात्रै होइन। लोकतन्त्र भनेको 1,00,000 मान्छेले जुलुस निकाल्न पाउनुपर्छ, तर लोकतन्त्र त्यतिले त्यसको परिभाषा पुग्दैन। लोकतन्त्र भनेको 1,00,000 मान्छेले जुलुस निकाल्न पाउने अधिकार मात्रै होइन, 1,00,000 मान्छेले होइन, केवल एउटा अधिनायक, एउटा अधना नागरिकले, एउटा सामान्य नागरिकले मेची महाकालीको जमिनमा कहीँ उभिएर एउटा प्ले कार्ड देखाएर सरकार मलाई अन्याय भयो न्याय चाहियो भन्दै गर्दा सुन्छ कि सुन्दैन, त्यो हो लोकतन्त्र। त्यसैले अहिले हामीले उठाएको चिकित्सा शिक्षा विधेयकदेखि डाक्टर केसीको अनसनदेखि संसदको घटना हाम्रो प्रदर्शनको पहिलो मुद्दा हो। दोस्रो मुद्दा लामो व्याख्या गर्दिनँ, गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नामका अस्पतालको प्रसङ्ग, उहाँहरूको नामको अस्पताल बन्द भएर उहाँहरूको इतिहासको कर्मको अध्याय बन्द हुँदैन, उहाँहरूको इतिहास बन्द हुँदैन। मलाई मिडियाका साथीहरूले भन्नु होइन सरकारले माग पुरा गरिसक्यो त किन प्रदर्शन, कुन माग पुरा गर्यो? हामीले उहाँहरूको नाममा अस्पताल खोलिदिनुहोस् भनेर निवेदन हालेको होइन, गिरिजाबाबु र सुशील राईको नाममा अस्पताल खोल्यो भने मात्रै उहाँहरूको नाम रहन्छ हामीले भनेको होइन। हाम्रो भनाइ यति मात्रै थियो, उहाँहरूको नाममा खुलेको अस्पताललाई नामेट गर्ने प्रयत्न जे भयो त्यो गल्ती सच्याउनु, गल्ती गर्नुभयो उहाँहरूले, दबाब पढ्यो गल्ती सच्याउनु भयो, माग कहाँ पुरा, हामीले मागेको हो र गल्ती गरेको उहाँहरूले सच्याएको, त्यसकारण हाम्रो प्रदर्शन चाहिँ हो। त्यो सन्दर्भमा पनि किन हो भने प्रश्न गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको अस्पतालको होइन, प्रश्न नियतको हो। कम्युनिस्ट पार्टी एमाले सरकारमा नभएको बेला, माओवादीले हाम्रो सरकार भएको बेलामा श्रद्धेय मनमोहन अधिकारीको नाममा मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान हामी प्रस्ताव गर्ने, एमाले सरकारमा नहुँदा काङ्ग्रेस सरकारमा भएको बेला मनमोहन अधिकारीको नाममा मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाऊ भनेर हामी प्रस्ताव गर्ने, अनि उहाँहरू सरकारमा भएको बेलामा गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेको अस्पताल बन्द गर्ने दुस्साहस गर्ने, यही हो लोकतन्त्र। प्रश्न यो, हामी जान्दछौँ गिरिजा प्रसाद कोइराला आज नहुनु भएको भए त्यो कालखण्डमा उहाँले नेतृत्वमा गरेको भए, नामै गिरिजा प्रसाद, व्यक्तित्व अजङ्गको, नामै अजङ्गको मान्छे नभएको भए यो बेलामा विश्वप्रकाश शर्मा यहाँ बोल्न उपस्थित हुँदैनन्। माओवादी द्वन्द्वको बेलामा झापामा कहीँ मारिसकेको हुन सक्थ्यो, मेरो तस्बिर राखेर कहीँ मौन धारण एक दिन कार्यक्रम गर्दा झापामा हुन्थ्यो होला, चितवनमा पनि हुन्थ्यो होला, तर गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो जसले नेतृत्व गर्नुभयो, जसको कारण विश्वप्रकाश पनि बाँचेको छ, मञ्चका पनि बाँचेका छन्, तपाईँहरू पनि बाँच्नु भएको छ। र म जान्दछु गिरिजा प्रसाद कोइराला नहुनु भएको भए, नेतृत्व नगर्नु भएको भए आज रामबहादुर थापा बादल गृहमन्त्रीको कुर्सीमा होइन, उहाँको नाम सहीको लिस्टमा हुन्थ्यो होला, माओवादीले
कङ्ग्रेस प्रचण्ड चितवनमा आएर गिरिजा प्रसाद कोइराला हुनुहुन्न, त्यो मुलुकको नेतृत्व गर्नुभएको थिएन, शान्ति प्रक्रियामा लानुभएको थिएन भने कङ्ग्रेस प्रचण्ड चितवनमा आएर मुठी बटालेर जे लगाएको कपाल सुसुमाउँदै भाषण गर्नुहुन्न थियो। बेपत्ताको लिस्टमा उहाँको नाम हुन सक्थ्यो। मैले जे भन्दैछु म तथ्य भन्दैछु। 10,000 मारिँदै गर्दाखेरि हामी पछिल्लो कालखण्डका मारिनेन्थ्यौँ, उहाँहरू मारिनु हुन थियो भन्ने होइन। ए गिरिजा प्रसाद कोइरालाको नायकत्वमा स्थापना भएको शान्तिमा मुस्कुराउँदै मतदान आउने अनि सरकारमा पुगेपछि गिरिजा प्रसाद कोइरालाको नामको अस्पताललाई नामेट गर्न प्रयत्न गर्ने सुशील कोइराला नआउनु भएको भए हामी जान्दछौँ। 4 प्रधानमन्त्रीले मुलुकको नेतृत्व गर्नु, प्रचण्डजीले त्यसरी नै सुमसुमाइरहनु भयो, जेल लगाएको कपाल मुठी बटारिरहनु भयो। उहाँको नेतृत्वमा संविधान बने उहाँ गएपछि माधव नेपाल आउनुभयो, जान्नुहुन्छ वर्तमान परिप्रेक्ष्यमा भनेर उहाँको चर्चित शैली प्रस्तुत गरिरहनु भयो, संविधान प्रस्तुत गर्न सक्नुभयो। उहाँ जानुभएपछि झलनाथ खनाल आउनुभयो, हामीले सुन्यौँ झलनाथ खनालले सुट लाउँदै 2.5 लाखको लाउनु बासना इटली नत्तरको आउँछ, सुट पनि हेरियो इटालियनको अत्तरको बासना पनि आयो, तर झलनाथ खनालको नेतृत्वबाट संविधानको बासना चाहिँ आएन। उहाँ जानुभएपछि अर्को कमरेड आउनु, जल लागेको थियो यो देशको आदिबुद्धि एक्लै मसँग छ, आदिबुद्धि बाँकीसँग छ, विद्वान पण्डित शिरोमणि बाबुराम भट्टराई, उहाँ पनि आउनुभयो, जानुभयो, संविधान आएन। तर संविधान केवल एउटा सुशील कोइराला नाम गरेको वृद्ध भीष्म पितामह जस्तो व्यक्तित्वको नेतृत्वबाट यो देशले संविधान पायो, उहाँको नेतृत्वबाट संविधान प्राप्त भएको संविधानमा म चाहिँ कम्युनिस्ट पार्टी पनि रूपान्तरित भएर जाने प्रयत्न गर्ने, झिल्के टोपी लगाएर सिंहदरबारमा बसेर देशलाई उखान सुनाउने अवस्था यसकारण पाउनुभयो किनभने सुशील कोइरालाको नेतृत्वमा यो देशले संविधान पायो। त्यसैले यो बेलामा उहाँको नामको अस्पताललाई बन्द गर्ने प्रयत्न गर्दै गर्दा म सम्झिन्छु कम्युनिस्टहरूलाई बुझाउनै पर्ने भएको छ काङ्ग्रेस के हो भनेर। केपी ओलीजीले 2 वर्ष अगाडि भनेको म सम्झिन्छु, काङ्ग्रेस भनेको भैँसी इतिहासमा काम गरेको छ वर्तमानमा छैन, इतिहासमा गरेको काममा आयाम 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 गरेर छपाउँछ उग्राउँछ बस्छ कमरेड केपी ओलीको विश्लेषणमा काङ्ग्रेस भैँसियो। फेरि भन्नुभयो काङ्ग्रेस चितवनको गैडा हो, फेरि भन्नुभयो काङ्ग्रेस 12 सिंह 12 सिंह भएको 12 सिंह हो, झाडीमा अल्झिएर यता जाने उता जाने अप्ठ्यारोमा छ। फेरि भन्नुभयो एकपल्ट काङ्ग्रेस भनेको भन्यो, काङ्ग्रेसलाई जनवारकै रूपमा बुझ्ने हो भने बुझ्न चाहने हो भने म उहाँलाई बताउन चाहन्छु, आज चितवनको जमिनमा माओवादीका साथीहरूको मार्फत कमरेड प्रचण्डमा पुगोस्, कमरेड प्रचण्ड मार्फत कमरेड केपी ओलीलाई सिंहदरबारमा पुगोस्, जनवारकै रूपमा काङ्ग्रेसलाई हेर्न चाहनुहुन्छ भने तपाईँले भन्नलाई बिर्सिएको जनवार काङ्ग्रेस बाघ हो, बाघ इतिहासको बाघ हो, वर्तमानको पनि बाघ हो, बाघ हो, सत्ताभन्दा बाहिर तर फरक पर्दैन, नजिस्काउनु होला सुतेको बाघलाई, यो त सामान्य ढङ्गको विरोध प्रदर्शन मात्रै हो, एक दिन काङ्ग्रेसलाई नजिस्काउनु होला, सुतेको बाघलाई नचलाउनु होला, सत्ता बाहिर छ बाघ बाहिर छ, घाँस खाँदैन बाघ, खानु पर्दै गर्दा डरै डरै कुराहरू खाएको छ इतिहासमा, छोकिएर काङ्ग्रेसमाथि अल्लाग्दै गर्दा राणा शासन आइलाग्यो, काङ्ग्रेस नाम गरेको बाघले इतिहासमा सबभन्दा पहिले राणा शासनलाई स्वीकार गरेको थियो, इतिहासमा सम्झाउन चाहन्छु, काङ्ग्रेस जो बाघ हो सँग जो टकराउँछ त्यो इतिहासमा सीमित हुन्छ, जो टकराया वो गया। तपाईँ दाजुभाइ दिदीबहिनी मार्फतमा कमरेड केपीहरू समक्ष यो खबर पठाउन चाहन्छु, आज लोकतन्त्र यो मुलुकमा छ त्यसैले कम्युनिस्ट पार्टीलाई मत दिएर पनि मैले ठिकै गरेँ भन्न पाउनुहुन्छ, लोकतन्त्र छ त्यसकारण कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ, म जिन्दगी खुसीले बिताएको छु, खुसी छु भन्न पाउनुहुन्छ। तर गहिरोसँग ख्याल गर्नु होला एउटा प्रश्नलाई, धर्म गरेर सम्झिदिनु होला एउटा प्रश्नलाई, एमाले माओवादी पार्टीका समर्थकहरू उहाँलाई मत दिने साथीहरू फेसबुक लाइभमा हेर्नेहरूले उहाँहरूले सम्झिदिनु होला, तपाईँ कोही हुनुहुन्छ कम्युनिस्ट पार्टीलाई मत दिने साथीभाइहरू जो जिन्दगीको खोसी खुसी खोज्नलाई उत्तर कोरिया जान तयार हुनुहुन्छ, दोहोऱ्याएर यो प्रश्न गर्छु, कोही हुनुहुन्छ नेपाल देशभरिका कुनै कम्युनिस्ट पार्टीलाई मत दिने कुनै कम्युनिस्ट पार्टीको कार्यकर्ता साथी जो जिन्दगीको खुसी खोज्न उत्तर कोरिया जान तयार हुनुहुन्छ? तयार हुनुहुन्न। किन तयार हुनुहुन्न? किनभने तपाईँ जान्नुहुन्छ उत्तर कोरियामा 60 वर्षदेखि कम्युनिस्ट शासन, नेपालमा त भर्खर सुरु छ, सुरु पनि लोकतान्त्रिक प्रक्रियाबाट सुरु छ, अधिनायकवादी आकाङ्क्षाका साथ सुरु छ, यहाँ कम्युनिस्ट शासनको जुन जर्जरता हो बर्बरता हो त्यो सामना गर्न अगाडि अघिल्तिर काङ्ग्रेस सिधा स्वाद भएर उभिन्छ, सती साल भएर उभिन्छ, कम्युनिस्ट शासन सोचे जस्तो नेपालमा भन्न हामी दिँदैनौँ, भनेकै छ उत्तर कोरिया, कोही हिम्मत गर्नुहुन्छ जानलाई?
गर्नुहुन्न। किन? किनकि कम्युनिस्ट आइडियोलोजी बमोजिम त्यो देश आज बन्द समाज। हातमा मोबाइल छैन मात्रै होइन, गाउँमा गरिबी छ, बेरोजगारी छ, रोटी छैन। किन? हरेक कम्युनिस्ट पार्टीलाई मत दिने युवा पनि जाँदै जाँदा चाहिँ उत्तर कोरिया नगएर दक्षिण कोरिया जान चाहनुहुन्छ। दक्षिण कोरियामा त कम्युनिस्ट शासन छैन, दक्षिण कोरियामा त कसैले कसैलाई कम्युनिस्ट भन्यो भने नराम्रो गाली मलाई किन गरिस् भन्ने अवस्था छ। किन जान चाहन्छ दक्षिण कोरिया? किनभने दक्षिण कोरियामा लोकतन्त्र छ, काङ्ग्रेसले भने बमोजिमको विचार छ, दक्षिण कोरिया समृद्धि छ, दक्षिण कोरियामा खुसी छ, दक्षिण कोरियामा प्रगति छ। त्यसैले मैले यो बेलामा उभिएर फेसबुकको लाइभ हेरिरहेका, टेलिभिजनबाट हेरिरहेका, भोलि प्रिन्ट अनलाइनहरूमा पढ्नेहरू मार्फत कमरेड प्रचण्डलाई सोध्न चाहन्छु, कमरेड तपाईँले बोल्दा केही दिन अगाडि संसदमा भन्नुभयो नेपालमा अहिले काम गर्न गाह्रो हो, के कारण? लोकतन्त्र भएको कारण, कम्युनिस्ट पार्टीको शासन भएको भए ड्याम ड्याम निर्णय गरेर जान सकिन्थ्यो। कस्तो ड्याम ड्याम? उत्तर कोरिया बनाउने ड्याम ड्याम, काङ्ग्रेस इस्पात भएर उभिन्छ, हामी त्यो बनाउन दिँदैनौँ। तपाईँको त्यो ड्याम ड्यामको पद्धति हामी हेरेका छौँ, कम्युनिस्ट पार्टीको नेतृत्वको ड्याम ड्याम गरेर निर्णय गरेको उत्तर कोरिया कहाँ छुटेको छ? र काङ्ग्रेसको विश्वास बमोजिमको लोकतान्त्रिक तर सुस्त प्रक्रियाबाट दक्षिण कोरिया कहाँ पुगेको छ? संसदीय व्यवस्थाको यो पद्धतिभित्रबाट तपाईँले हेर्नुभयो भने बहुत बुद्धिजीवी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु। स्कुल कलेज पढाउने आदरणीय गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु। विश्वप्रकाश शर्माको टेलिफोन नम्बर साथीहरूसँग लिन सक्नुहुन्छ, जिल्ला सभापतिजीसँग अरू साथीहरूसँग लिन सक्नुहुन्छ। मलाई हेरेर चितवनको कुनै कलेज पढाउने कम्युनिस्ट पार्टीमा आस्था राख्ने देशभरिका कुनै साथीले भनिदिनु होला, बितेको 25 वर्ष यता मानव विकास सूचकाङ्क संसारको उत्कृष्ट 10 देशहरूको सूची जारी हुँदा किन कहिले पनि एउटै मात्रै पनि कम्युनिस्ट पार्टीको नाम, कम्युनिस्ट पार्टीको देश, कम्युनिस्ट पार्टीले शासन गरेको देश टप 10 राष्ट्रमा पर्दैन, किन परेको छैन? ड्याम ड्याम निर्णय गर्ने हिँड्नेहरूले किन पुर्याएन त्यसलाई त्यहाँ 10 वटा भित्रमा टप 10 किन पुग्न सक्दैन? किन त्यो टप 10 जहिले पनि संसदीय व्यवस्थामा भएकाहरूलाई प्रस्तुत गरिएको छ? किन संसदीय व्यवस्था मार्फत ती देशहरूले प्रगति गरेका छन्? आज हामीले उठाउन चाहेको अर्को मुद्दा यो हो, हामीले उठाउन चाहेको तपाईँहरूको समक्ष मैले राखेँ कि यो मुद्दा जो लोकतन्त्र प्रधान हो भन्ने कुरा मुद्दालाई मैले तपाईँहरूसँग राख्न चाहेँ। किनभने संवैधानिक परिषदको केही दिन अगाडि बैठक बस्यो, माग सगते प्रमुख प्रतिपक्षी नेतालाई उपस्थित नगराइकन संविधानको धारा 284ले प्रमुख प्रतिपक्षी दलको नेताको उपस्थिति सहित हुने प्रावधान व्यवस्था गरेको छ, तर लोकतान्त्रिक प्रक्रियाभन्दा बाहिर जाने साहस गर्न खोज्नुभयो र उहाँहरू त्यसरी बाहिर जान लाग्नु भयो, यो मुद्दा पनि हामीले घाँसेका छौँ। चौथो मुद्दा, अघि नै मैले व्याख्या गरिसकेको छु, सुरक्षाको सन्दर्भमा निर्मला पन्तको प्रकरणदेखि देशभरि फैलिएको हिंसा अस्थिरताको विषयलाई, पाँचौँ विषयलाई राख्न चाहन्छु। पाँचौँ मुद्दा आजको सन्दर्भको भ्रष्टाचारको मुद्दा, भ्रष्टाचारको मुद्दा राख्दै गर्दा मिडियाको केही साथीहरूले लेखिदिनु भयो काङ्ग्रेसले व्हाइट बडीको विषय छोड्यो भने केन्द्रीय कार्य समितिले असोज 21 गते बकाइदा व्हाइट बडीको सन्दर्भमा निर्णय गरेको थियो, पार्टीका सभापतिले संसदमा उभिएर बोल्दै गर्दा व्हाइट बडीको छानबिन गरिनुपर्छ भन्नुभएको थियो। नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताको नाताले माघ 2 गते पछिल्लो समय फेरि मैले पत्रकार सम्मेलन गरेर एक एक मुद्दालाई क्लियर गर्ने प्रयत्न गरेँ। सुरुवातमा यसको पृष्ठभूमिमा एउटा अभिव्यक्ति म सम्झिन चाहन्छु, कोस्टारिकाका पूर्व राष्ट्रपति एरियल सान्चेज जो नोबेल पुरस्कार विजेता हुनुहुन्छ, उहाँले एकपल्ट भन्नुभएको थियो गरिब देशमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा थालबटुको चोरिए जस्तै। आज नेपालको समृद्धि नहुनुका पछिल्लो एउटा मुख्य कारण भ्रष्टाचार, यो भ्रष्टाचारमा जो जो जहाँ जहाँ जुन जुन रूपमा संलग्न छन् तीमाथि कारवाही गरिनुपर्छ भन्ने प्रक्रिया नेपाली कम्युनिस्ट पार्टीले उठाइरहेको छ। यो बेलामा अघिकै अभिव्यक्तिको क्रममा सभापतिजीले राख्नु भएको छ सिआइपी भन्छ, सिपिआई भन्छ, करप्सन पर्सेप्सन इन्डेक्स, नेपालको अवस्था खस्किएको कुरो गएको 10 दिन अगाडि सार्वजनिक भएको छ। कम्युनिस्ट पार्टीको सरकार बनेको 1 वर्षमा भ्रष्टाचारको सन्दर्भमा हाम्रो स्थिति खस्कियो। डुइङ बिजनेस इन्डेक्स भन्छ अर्को प्रतिवेदन, जो नेपालमा लगानीको अवस्था राम्रो छ कि छैन भन्ने सन्दर्भमा प्रकाशित हुन्छ, त्यसले पनि भन्छ नेपालको अवस्था राम्रो छैन। हामी हाम्रो कारणले मात्रै, हाम्रो दृष्टिकोणले मात्रै, हाम्रो बुझाइ मात्रै राखिरहेका छैनौँ, हामी तथ्य र तथ्याङ्क दुनियाँका अध्ययनहरू पनि राखिरहेका छौँ। त्यसैले व्हाइट बडीको सन्दर्भमा म पहिला तपाईँहरूलाई क्लियर गर्न चाहन्छु, 72 सालको असोज 29 गते सर्च गरेर हेर्न सक्नुहुन्छ विधि, 72 सालको असोज 29 गते पहिलोपटक व्हाइट बडी खरिद गर्ने सन्दर्भमा एउटा अध्ययन गर्ने समिति बनायो नेपाल एयरलाइन्सको बोर्ड बैठकले। त्यो बेला यो देशको प्रधानमन्त्री कर्णेल केपी ओली हुनुहुन्थ्यो, त्यो दिनको पर्यटन मन्त्री को हो हाजिर जवाब प्रतियोगिता जस्तो म सोध्न चाहन्छु, सर्च गरेर हेर्नुभयो
72 साल वर्ष 29 गते यो देशको पर्यटन मन्त्री पनि केपी ओली नै हुनुहुन्थ्यो। वाइल्ड बडी खरिद गर्ने सन्दर्भमा उपसमिति गठन भयो, उपसमिति गठन हुँदै गर्दाखेरि पनि यो देशको प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो। 73 साल असोजको 7 गते वाइल्ड बडी खरिद गर्नका लागि बोलपत्र आह्वान भयो। 73-74 सालमा आएर वाइल्ड बडीको लागि बोलपत्र आह्वान गर्दै गर्दा कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। 73 सालकै माघ 2 गते वाइल्ड बडी खरिद गर्नलाई आशय पत्र जारी गर्दै गर्दा पनि कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार थियो। तपाईँहरूलाई यो पनि बताऊ, वाइल्ड बडीको टोटल पैसा चुक्ता गरिसकेर वाइल्ड बडीलाई काठमाडौँमा ल्यान्डिङ गराउँदै गर्दा फेरि कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। बिचमा के भयो, शेरबहादुर देउवा काङ्ग्रेसको सभापति प्रधानमन्त्री बन्नुभएको 4 दिनपछि एउटा प्रधानमन्त्री गइसकेको छैन, अर्को प्रधानमन्त्री आइसकेको छैन, मन्त्रीमण्डल विस्तार भइसकेको छैन, शपथ ग्रहण गरेर मन्त्रालयमा सुस्ताइ भेटिसकेको छैन, 19 वटा मन्त्रालय प्रधानमन्त्रीको हातमा छ। त्यो सङ्क्रमण कालको बेलामा नेपाल एयरलाइन्सको बोर्ड बैठकले निर्णय गरेछ कि मुद्रा चुक्ता गर्नका लागि सटाई गर्नलाई राष्ट्र ब्याङ्कमा लेखेर पठाउने, पैसा जाउँ जाउँ साटेर लिएर आऊ, साट्नको लागि मात्रै अनुरोध गर्ने, त्यो पहिलो निर्णय हो न अन्तिम निर्णय हो, न सबैभन्दा महत्त्वपूर्ण निर्णय हो, न सबैभन्दा खतरनाक निर्णय हो, न त्यो मन्त्री स्तरीय निर्णय हो, न प्रधानमन्त्री स्तरीय निर्णय हो, न क्याबिनेट स्तरीय निर्णय हो। तर पनि हामीले भनेका छौँ कि त्यो दिनको विषयमा पनि गहिरो छानबिन गरियोस्, गम्भीर छानबिन गरियोस्, तथ्यको जगमा पुगेर सत्यको खोजी गरियोस्। मैले तपाईँहरूलाई यही विषय यसमा टुङ्ग्याउन चाहन्छु। निजगढको एयरपोर्टको बारेमा तपाईँहरू जान्नुहुन्छ, हाम्रो मुद्दा यो पनि छ, निजगढमा एयरपोर्ट बन्नुपर्छ, एयरपोर्ट बनाउन रुख काट्नुपर्छ, तर रुख काट्दा त्यति मात्रै काट्नुपर्छ जति रुख काट्न जरुरी छ। 1227 हेक्टरमा फैलिएको छ हङकङको एयरपोर्ट, 1227कै हाराहारीमा छ लन्डनको हिथ्रो एयरपोर्ट। यो दुईटा एयरपोर्टलाई मध्ये एउटा एयरपोर्टले 7 करोड मान्छे गएको वर्ष उडायो, ल्यान्ड गरायो, अर्को एयरपोर्टले पनि 8 करोड मान्छे उडायो, ल्यान्ड गरायो। काठमाडौँको एयरपोर्टले केवल 40 लाख मान्छेलाई गएको वर्ष उडाएको छ। के नेपाल देशको निजगढमा बनाउने एयरपोर्ट हङकङको एयरपोर्ट र लन्डनको हिथ्रो एयरपोर्ट जोडेर झन्ने जत्रो डबल बनाउन जरुरी छ? किन 1227 हेक्टरमा त्यहाँको एयरपोर्टहरूले काम गरिरहेका छन् भने 2556 हेक्टरको रुख काट्न निजगढमा किन जरुरी छ? कसले चलाइरहेको छ पर्यटन मन्त्रालय? को छ त्यहाँ? किन त्यति धेरै रुख काट्नका लागि 24,50,319 वटा रुख काट्नका लागि निवेदन दिइएको छ, वन मन्त्रालयलाई आग्रह गरिएको छ पर्यटनबाट? किन त्यो ल्यान्डमार्क भन्ने कम्पनी कोरियाको कम्पनीको प्रतिवेदनमा गहिरोसँग विश्लेषण गरेर छानबिन गर्ने कर्म नगरेर किन एयरपोर्टसँग एयरपोर्ट सिटी बनाउने भनेर त्यति धेरै काट्नतिर लागिएको छ? तपाईँहरूलाई मैले यो पनि जानकारी गराउँ, जति रुख काटिन्छन् रुख काटिएपछि रोप्नका लागि 25 गुणा रोप्नुपर्ने भन्ने सहमति छ, प्रस्ताव छ, मान्यता छ, मापदण्ड छ। त्यस बमोजिम 25 गुणा रुख रोप्नका लागि 38,282 हेक्टर जग्गामा रुख रोप्ने, जग्गा व्यवस्थापन गर्ने, रुख रोप्ने, रुखलाई हुर्काउने भनेको सेतो कागजमा कलमले एउटा धर्का कोरे जस्तो मात्रै होइन। कसैलाई मन लाग्यो एउटा उखान एकैछिनमा चिया खाँदै गर्दा बनाए जस्तो गरेर ठुलो जङ्गल खडा हुँदैन। त्यसैले हामीले आग्रह गरेका छौँ कि यो परियोजना बन्नुपर्छ, तर रुख त्यति मात्रै काट्नुपर्छ जति जरुरी छ। योभन्दा पनि गम्भीर प्रश्न, वाइल्ड बडी भन्दा पनि गम्भीर घोटाला, निजगढको प्रसङ्गभन्दा पनि अर्को गम्भीर प्रसङ्ग म तपाईँहरू समक्ष राख्न चाहन्छु, त्यो भनेको बुढी गण्डकी परियोजना हो। तपाईँहरू आज जसले मोटरसाइकल चढेर आउनु, या मोटरसाइकल चढेर मेची महाकालीको कुनै ऱ्यालीमा जानु, या ऱ्यालीमा नगएर अरू कर्ममा जानु, उहाँहरू प्रत्येकले मोटरसाइकलमा पेट्रोल हाल्दै गर्दा, गाडीमा पेट्रोल या डिजेल हाल्दै गर्दा, तपाईँहरूले खरिद गरेको पेट्रोल र डिजेलको प्रति लिटर 5 रुपियाँको दरले सरकारले पैसा उठाइदिएको छ। अलि अगाडिकै पालादेखि, हाम्रै पालादेखि अलि अगाडिदेखि नै उठिरहेको छ। 5 रुपियाँको दरले किन पैसा उठाउँदैछ भन्दा त्यो बुढी गण्डकी परियोजना हामी आफै बनाउने, नेपाली आफैले बुढी गण्डकी परियोजना बनाउने भनेर प्रक्रिया अगाडि बढाउने, अरबौँ रुपियाँ नेपाली जनताले 5 रुपियाँको दरले तिरेर भेला हुने, अनि एक दिन बिहान जुरुक्क उठेर कमरेड केपी ओलीले गर्नुभयो, बोलाउनुभयो चिनको गेजुवा कम्पनी र भन्नुभयो सुनको किस्तीमा राखेर दिए जस्तो गरेर, लौ बुढी गण्डकी लिएर जाऊ। बुढी गण्डकी बुढाले किन यसरी सुम्पिए? ए एमाले माओवादीका साथीहरू, प्रश्न गर्नु पर्दैन, तपाईँले पनि तिर्नु भएको छ 5 रुपियाँ। के तपाईँलाई लाग्दैन नेपाली देश नेपालीको मनबाट बनाउन सकिन्न? आजको घडी त यो घडी थियो, इतिहासको सुन्दर घडी कि हरेक नेपालीले आऊ, घाँस काटेर लगानी गर, देश बनाऊ। विदेशमा बसेका नेपालीहरूलाई अपिल गरौँ, तिमी विदेशमा छौ तर थोरै मन पठाइदेऊ, थोरै धन पठाइदेऊ, हामी नेपाली हाम्रो देश त बनाउन चाहन्छौँ।
आज महाकालीको पञ्चेश्वर परियोजना 23 वर्षदेखि भारतको हातमा छ र डिपिआर बनेको छैन। पश्चिम सेती परियोजना 17 वर्षसम्म स्पेक काम गरेको कम्पनीले होल्ड गर्यो, त्यसपछि 7 वर्ष चिनको अर्को कम्पनीले होल्ड गर्यो, आज नबनिकिनु बसेको छ। तराईको हुलाकी राजमार्ग त्यही रूपमा बसेको छ, रोएर बसेका छन् विदेशको सहयोग पर्खेर हाम्रो बाटो घाटो गाउँ बस्तीहरू, अनि हामीले 5 रुपियाँको दरले आफै उठाएर बनाऊ बुढी गण्डकी परियोजना भन्दै गर्दा चिनलाई किन सुम्पिएको, सुम्पिँदै गर्दा प्रश्न गर्न सक्ने तागत किन राख्नुहुन्न? एमाले माओवादीका साथीहरू, चितवनका बुद्धिजीवीहरू, बहस गरिदिनुहोस्, गम्भीर बहस, म फर्किसकेपछि नि बहस गरिदिनुहोस्। बुढी गण्डकीमा ठिक गर्नुभएको छ भने ठिक भनेर लेखिदिनुहोस्, बेटी भएको छ भने बेटी भनेर लेखिदिनुहोस्। आज यो प्रश्न हामीले उठाउनु पर्ने यस कारण पनि छ, किनभने यो बेलामा सबैको मनलाई गाँसेर, सबैको धनलाई गाँसेर, देश दुनियाँलाई अपिल गरेर, विदेशमा पनि अपिल गरेर, भुरमुस र सुन्तरीले रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको बनाउँछ भनेर सङ्कल्प गर्न सक्ने, अनि जनताले विश्वास गरेको प्रधानमन्त्रीले बुढी गण्डकी परियोजना छोडिदिने, सिक्नु सिक्नु भुरमुस र सुन्तरी सर। म सम्मान गर्न चाहन्छु, सलाम गर्न चाहन्छु, काङ्ग्रेस पार्टीको पनि साथ सहयोग र समर्थन रहेको रहने भुरमुस सुन्तरीको परियोजनामा रहने म अपिल र आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीजीलाई कसैले प्रश्न गरेन, मलाई बोलाउनु भएको थियो, धुर्मुसीले तपाईँ उपस्थित भएर बोल्नलाई सहभागी भइदिनुपर्छ राष्ट्रिय सभागृहको कार्यक्रम, पार्टीको अर्को कार्यक्रमको कारण म आउन पाइन, सहभागी हुन पाइन, म उभिएको भए प्रश्न गर्ने थिएँ, त्यही उभिएर प्रश्न गर्ने थिएँ। कमरेड केपी ओलीजी, तपाईँ झापाग, धुर्मुस पनि झापाग, र तपाईँलाई यहाँ प्रश्न गर्न उभिएको विश्वप्रकाश पनि झापाग, म तपाईँलाई प्रश्न गर्न चाहन्छु। धुर्मुस सुन्तरी दुनियाँका सारा नेपालीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय गुहारेर एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउँछौँ भनेर तपाईँलाई साक्षी राख्न उभिएका छन्। तपाईँले चाहिँ 5 रुपियाँको दरले नेपालीले बुझाएर अर्बौँ रुपियाँ भेला गरेको बुढी गण्डकी परियोजना किन दिनुभयो विदेशको कुनै कम्पनीलाई? म त्यो दिन पुग्न पाइनँ, तर आज यहाँ उभिएर प्रश्न गर्न चाहन्छु, यही प्रश्न दोहोऱ्याउन चाहन्छु। अन्तिममा जाँदै गर्दा तपाईँहरूलाई अर्को विषय पनि चासो छ, त्यो भनेको रेलको विषय के हो? नेपालमा रेल आउँछ कि आउँदैन? रेलको सपना हावादारी हो कि साँचो? रेलको सपना हावादारी होइन, रेल नेपालमा आउँछ, रेल नेपालमा आउनुपर्छ, रेल ल्याइनुपर्छ, बनाइनुपर्छ भनेर नेपाली काङ्ग्रेस पार्टीले पनि घोषणा पत्रमा रेलको सपना हामीले पनि लेखेका थियौँ, काङ्ग्रेसको घोषणा पत्रमा पनि। तर रेलको सपना पुरा गर्न सपनाको शिरमा रातो रिबिन बाँधेर रेलको सपना पुरा हुँदैन। रेलको सपना पुरा गर्न सपनाले सङ्कल्प खोज्छ, सङ्कल्पले योजना, योजनाले सर्वे, सर्वेले डिपिआर र डिपिआरले लगानी र लगानीको लागि वातावरण खोज्छ। यो केही कुरा नगरिकन अबको 2 वर्ष पछाडि नेपालमा रेल आउँछ, रेलको विरोध गर्नेहरूलाई म सिधैमा चढाइदिन्छु भनेर पुरिरहेर भाषण गर्न त मजै आउँछ कमरेड, तर रेल त्यसरी आउँदैन। रेल ल्याउँदै गर्दा रेल ल्याइनुपर्छ, नेपालमा रेल कुद्नुपर्छ, संसारभरिका नेपालीलाई अगाडि लगानीका लागि अपिल गरौँ। अर्को ढङ्गले फेरि पनि रकम उठाउने बुढी गण्डकीको म धोका भए जस्तो धोका नगरिकन गर्ने प्रयत्न गरौँ, कि हामी आफ्नो लगानीमा बनाउने हो, कि कसैले अनुदान दिन्छ भने हार्दिक धन्यवाद दिने अनुदान ग्रहण गर्ने हो। भारतले दिए पनि ठिकै छ, चिनले दिए पनि ठिकै छ, अमेरिकाले दिए पनि ठिकै छ, नेपाल देशले मागेरै बसेको छ भन्ने हो भने पनि सडकमा हिँडेको माग्ने भन्दा अलिक स्ट्यान्डर्ड ढङ्गले माग्ने हो, इज्जतदार ढङ्गले माग्ने हो। रेल बनाइदिनुहोस्, तपाईँलाई धन्यवाद दिन्छौँ, जापान रेल नाम राखिदिउँला यसको भनौँला, चिन रेल राखौँ भनिदिउँला, गिफ्ट प्रोजेक्ट बनाउँला, तिम्रो उपहारको लागि धन्यवाद भनौँला, भाडा उठाएर लैजाऊ 25 वर्षसम्म भनेर पनि भनौँला। तर नेपाल देशले आफै लगानी गर्नतिरतर्फ लाग्ने कुरो एउटा गरिब राष्ट्रको लागि अहिले तत्काल सम्भव हुँदैन, अरबौँ खरबौँ रुपियाँको लगानी सम्भव हुँदैन। र होसिया, रेल बनाउने नाममा, रेल लिने नाममा कसैले हामीलाई खरबौँ डलरको ऋण दिन्छ भने ऋण पनि लिने कुरो गलत हुन्छ। त्यो गलत किन हुन्छ म तपाईँहरूलाई तथ्यका साथ भन्न चाहन्छु। खरबौँ रुपियाँको ऋण लियो श्रीलङ्काले चिनसँग, बन्दरगाह बनायो, एयरपोर्ट बनायो, सडक बनायो, अन्तिममा यस्तो दिन आयो हम्मनटोटा नाम गरेको बन्दरगाह अनि 14,000 एकर जमिन चिनको ऋण तिर्न नसकिने अवस्था हो भनेर श्रीलङ्काको सरकारले दुईटा हात उठायो। आज चिन कहाँ छ भन्दै गर्दा उत्तरमा मात्रै होइन, सर्च गरेर खोज्नु होला हम्मनटोटा भनेर गुगलमा सर्च गरेर खोज्नु होला, हम्मनटोटा बन्दरगाह र 14,000 एकर जमिनमा श्रीलङ्काको झन्डा उतारियो, चाइनाको झन्डा फहराइयो र फहराएर आज 99 इयर्सलाई 99 वर्षका लागि आज चिनलाई सुम्पिएको छ हम्मनटोटा र त्यो जमिन। हामीले ऋण लिने कुरा सोच्दै गर्दाखेरि यो पनि म सम्झाउन चाहन्छु, पाकिस्तानमा इमरान खान प्रधानमन्त्री आउनुभन्दा अगाडि
कराचीदेखि पेसावर जोड्ने करिब 1800 किलोमिटरको लामो रेल मार्गका लागि पूर्ववर्ती सरकारले जुन सम्झौता गरेको त्यो ऋण लिनका लागि चीनसँग त्यो सम्झौतामा उनले पुनर्विचार गर्नतर्फ लागे र ऋणको आकारलाई घटाए। त्यति मात्रै होइन, हामीले मलेसियाको समृद्धिको नायक भनेर महाथिर मोहम्मदको नाम लिन्छौँ। महाथिर मोहम्मद अहिले फेरि बुढो उमेरमा 84, 85, 86 उमेरमा पुगेपछि फेरि प्रधानमन्त्री भए र चिनले दिन लागेको ऋण पूर्वी तटीय रेल लिङ्क र 2 ग्यास पाइप लाइन परियोजनालाई रद्दको घोषणा गरे। किन? किनभने त्यो चिन या भारत या कुनै पनि विदेशी देशको ऋणको भारले अन्तत फेरि हम्मनकोटा जस्तै गरेर श्रीलङ्कामा जस्तै भएर त्यो देशको झन्डा उतारिए जस्तै मलेसियाले पनि झन्डा उतार्नु पर्ने दिन त आउने होइन, पाकिस्तानले उतार्नु पर्ने दिन त आउनु पर्ने होइन। हो, प्रश्न यहीँनिर छ। त्यसैले चितवनको जमिनमा उभिएर आज विरोध प्रदर्शनको बेलामा म आग्रह अपिल गर्न चाहन्छु, सबै सतर्क बनाऊ, अनुदानलाई स्वागत गरौँ, आफ्नो लगानी हालेर बनाउँछ भन्ने सामर्थ्यको विकास गरौँ, तर ऋणको भारी ठुलो लिएर नेपाल देशको सूर्य र चन्द्र अङ्कित झन्डालाई उतारेर यदि चिनको झन्डा त्यो रेल हिँड्ने बाटोभरि र त्यो जमिनभरि परिएको दिन हेर्ने बेलामा केपी ओली चिन नरहनु सक्नु होला, हामी नरहला, तर यो देशले त्यो देश त्यो दिनको दुर्भाग्य भोग्ने कुरा हामी पछिल्लो पुस्तालाई बोकाउन सक्दैनौँ। त्यसैले यो बेलामा प्रश्न यो सरकारको मात्रै होइन, लोकतन्त्रको मात्रै होइन, राष्ट्रियताको पनि। लोकतन्त्रको सवालमा त म स्पष्ट छु, अधिनायकवाद हिजो राजा र राणाले लगाएको अधिनायकवाद कालो रङको थियो। अधिनायकवाद कालो रङको होस् या कम्युनिस्ट पार्टीको रातो रङको, कालो रङको अधिनायकवाद होस् या रातो रङको फरक पर्दैन, दुइटै अधिनायकवादले मुलुकलाई जर्जर बनाओस्, दुइटै अधिनायकवादले मुलुकलाई बन्जर बनाओस्। त्यसैले दिदीबहिनी दाजुभाइहरू, यो आजको प्रदर्शन मार्फत हामी त्यो लोकतन्त्रलाई बलियो बनाउने सन्दर्भमा, सङ्घीयतालाई रक्षा गरेर जाने सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टी मेची महाकाली उभिएर यही भनिरहेको छ कि दाजुभाइ दिदीबहिनीहरू सतर्क बन्नुहोस्, खबरदारी गर्नुहोस्, मत दिनेहरूले पनि म ठिक ठाउँमा दिएँ कि दिन भनेर सोच्नुहोस्, बहस गर्नुहोस्, छलफल गर्नुहोस्। प्रतिपक्षले कहीँ तपाईँलाई बजार जान बन्द गरेको छैन, कहीँ टायर बालेर टायरको धुवाको पारी सरकार र टायरको धुवाको पारी प्रतिपक्ष बसेर संवाद गरिरहेको छैन, संसदमा तोडफोड गरिरहेको छैन, केवल शालीन ढङ्गको प्रदर्शन गरेर भनिरहेको छ कि सरकार सचियोस्, सङ्घीयतालाई सही कार्यान्वयन गरोस्, शान्ति सुरक्षालाई स्थापित गरोस्, काङ्ग्रेसलाई कमजोर राख्नतिर नलागोस्। काङ्ग्रेस त्यो हो जसले राणा शासन ढाल्नको लागि काँधमा बन्दुक बोक्यो, सिधै राणाको किल्लातिर बन्दुक तिर्स्याएर बन्दुक चलायो, राणा परिवारको एउटा बच्चालाई मारेन तर राणा शासनलाई पनि जोगिन दिएर ढाल्यो काङ्ग्रेस। काङ्ग्रेस त्यो हो जसले महाराज दिरा चढेको मोटरमा बम हान्ने साहस गर्यो, काङ्ग्रेस त्यो हो जसले विराटनगरबाट काठमाडौँ उड्दै गरेको जहाजमा पाइलटको कनपट्टीमा रिभल्भर राखेर त्यो जहाजमा रहेको 30 लाखहरू बन्दुक खरिद गरे अभियानको लागि नेपाल विद्यार्थी सङ्घका 3 युवाले पुर्याएर गए। त्यसैले यो काङ्ग्रेस यो हो भन्दै गर्दा मेरो अभिव्यक्ति टुङ्ग्याउने दिशामा जाँदै गर्दा म अपिल र आग्रह गर्न चाहन्छु, कलेजमा पढ्नुहुने सबै युवाहरूलाई, सबै विद्यार्थीहरूलाई, फागुन 14 आउँदैछ, 14 अगाडि पछाडि होला स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन आउँदैछ, म पार्टीका तमाम साथीहरूलाई पनि अपिल र आग्रह गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घ साथीहरूलाई पनि, फरक फरक मतहरू होला, फरक फरक मनहरू होला, जे होला, तर यो बेलामा कलेजमा उभिएर सोध्नुपर्छ कलेजको विद्यार्थीलाई, तिमीले हालेको 5 रुपियाँको पैसा